This program is brought to you by विश्वास लिन्छौं, विश्वास दिन्छौं, प्रभु बैंक, राष्ट्रिय वाणिज्य बैंक, तपाईको आफ्नै बैंक। इकोट्याक नेपाल सँगै अघि बढ्दै। दर्शकबिन नमस्कार। कार्यक्रम तमसोमा ज्योतिर्गमयमा यहाँलाई हार्दिक स्वागत छ। आजको श्रृङ्खलामा हामीसँग हुनुहुन्छ राप्रपाका अध्यक्ष कमल थापा। स्वागत छ यहाँलाई। ताजो तरोज विषयबाटै जाउँ। हुन त यो विषयगत कुराकानी पनि हुन्छ, कतिपय अर्थमा व्यक्तिगत सन्दर्भको कुराहरू पनि आउला। नागरिकताको विषयमा जसरी नेकपाको सचिवालयले यसलाई एक प्रकारको टुङ्गो लायो र त्यही आधारमा राज्य व्यवस्था तथा सुशासन समितिले पनि टुङ्गो लाए पश्चात अब संसदमा भएको सुविधाजनक बहुमत भएका कारणले यो पारित त हुने भयो। तर यो विषयमा नेपाली कङ्ग्रेस सहित राजपा, समाजवादी लगायतका 4 वटा दलको फरक मतले कुन परिमाणमा यसले अर्थ राख्ला? निश्चय पनि अर्थ राख्छ, किनभने नेपाली काङ्ग्रेस र मधेस केन्द्रित राजनीतिक दलहरू नेपालको राष्ट्रिय राजनीतिका महत्त्वपूर्ण शक्ति र पात्रहरू हुन्। तर नागरिकताको विषय वास्तवमा अत्यन्तै संवेदनशील विषय हो। खास गरी नेपालको सामाजिक सांस्कृतिक परिवेश र भारतसँगको करिब 1800 किलोमिटरभन्दा लामो खुला सीमाको कारणले गर्दाखेरि नागरिकता नेपालको निमित्त संवेदनशील विषय हो र यस क्रममा अहिले नागरिकता ऐनलाई संशोधन गर्ने क्रममा खास गरी नेपाली पुरुषसँग विवाहित विदेशी महिलालाई नागरिकता दिनको निमित्त जुन 7 वर्षको समयावधि निर्धारण गरिएको छ, यो उपयुक्त छ भन्ने मलाई लाग्दछ। किनभने केही अपवाद छन् भने मलाई थाहा छैन। विश्वका प्राय सबै मुलुकहरूले वैवाहिक सम्बन्ध गाँसिएर आएका नागरिकलाई सिधै नागरिकता दिँदैन, त्यसको निमित्त केही शर्तहरू पुरा गर्नु पर्दछ। जस्तो दक्षिण एसियाकै तपाईँले भने जस्तो उदाहरण दिने हो भने भुटानमा विवाह गरे पश्चातको निश्चित अवधि मात्रै होइन, अवधि त 15 वर्ष तोकेको छ, तर त्यो बिचमा सन्तान पनि उत्पादन हुनै पर्ने, नत्र भने नागरिकता नपाइने। मालदिप्समा 12 वर्ष, अझ त्यसमा अझ शर्त चाहिँ त्यो विवाहित महिला चाहिँ अर्को धर्मावलम्बी छ भने मुसलमान पनि हुनै पर्ने। भारतमा 7 वर्षमा प्रक्रिया सुरु हुने, श्रीलङ्कामा 7 वर्ष, अफगानिस्तानमा 7 वर्ष, पाकिस्तानमा 5 वर्ष, बङ्गलादेशमा 2 वर्ष। नेपालको अथवा हामीले कुनै पनि अभ्यास गर्दा हाम्रो छिमेकीलाई अथवा अन्तर्राष्ट्रिय अभ्यासलाई आधार त मान्नु पर्ला, तर 2020 सालदेखिको नागरिकता दिने हाम्रो अभ्यास प्रचलन, जसका कारणले अहिलेसम्म 2073 साल असार मसान्तसम्मको तत्कालीन 75 वटा जिल्लाको अध्यावधिक अवस्था हेर्ने हो भने 2,12,08,143 लाई नागरिकता जारी गरिएको रहेछ, जसमा तपाईँ हामी पनि पर्छौँ। तर वैवाहिक अङ्गीकृतलाई यस अगाडिसम्म प्रचलित अवस्थामा विवाह गर्ने बित्तिकै दिने गरिएको थियो भने अहिले नदिनुका पछाडि त्यस्तो के गलत नजिर छ जसका कारणले सुरक्षा, सम्प्रभुता अथवा हाम्रो त्यो प्रचलित नियमको प्रतिकूल होस्? यो पहिले नै कायम राखिनु पर्दथ्यो। त्यो बेलामा विभिन्न कारणले गर्दाखेरि हुनसक्छ यो व्यवस्था कायम गरिएन। अहिले ढिलै भए पनि त्यसलाई सच्याउनु उपयुक्त हुन्छ, किनभने देशको इतिहास आयु केही वर्षको निमित्त मात्रै सीमित रहँदैन। कालान्तरसम्म अहिलेको निर्णयले प्रभाव पार्ने हुँदा मलाई लाग्छ विगतमा केही कमी कमजोरीहरू भयो भने अहिले सच्याउनु हुँदैन भन्ने सोचाइ राख्नु हुँदैन। तर अहिलेकै लागि चाहिँ के आधारमा टेकेर त प्रतिपक्षीहरूले अथवा यसका मर्मज्ञहरूले उठाउने गरेको विषय चाहिँ कुनै पनि विषयमा नयाँ कानुन ल्याइयो भने त्यसलाई अध्यावधि गर्नु पछाडि एउटा कि त फेरिएको जनमत हुनु पर्यो, कि त यथेष्ट रूपमा त्यसको प्रतिकूलताका अवस्थाहरू हुनु पर्यो। सरिता गिरीको यो पछिल्लो लिपुलेक लिम्पिया धुरासम्मको नक्साको विषय बाहेक त अरू हामीसँग त्यस्ता नजिर त छैन। होइन, कुनै एउटा व्यक्ति विशेषलाई आधार बनाएर देशको कानुन परिवर्तन गर्ने भन्ने प्रश्न आउँदैन र मलाई लाग्छ यो त्यो प्रयोजनबाट आएको पनि होइन। नेपालको संविधान
2072 जारी भएपछि नागरिकता सम्बन्धमा र खास गरी अङ्गीकृत नागरिकताको सम्बन्धमा सङ्घीय कानुन बमोजिम नागरिकता वितरण हुनेछ भन्ने कुरा उल्लेख भएको हुँदा स्वाभाविक रूपले सङ्घीय कानुन निर्माण गर्ने परिमार्जन गर्ने क्रममा यो व्यवस्था कायम गर्न खोजिएको हो भन्ने मलाई लाग्छ। त्यसबाहेक यसको अर्को कुनै अर्थ छ जस्तो मलाई लाग्दैन। अब जहाँसम्म अब हाम्रो प्रश्न छ, राष्ट्रिय प्रजातन्त्र पार्टीको प्रश्न छ, हामीले पहिले पनि यो विषय उठाएका थियौँ र अहिले अनुकूल हुँदाखेरि अहिले पनि हामीले यो विषयलाई उठाएका हौँ र मलाई खुसी लागेको छ कि बहुमत प्राप्त राजनैतिक दल नेपाल कम्युनिस्ट पार्टीले अहिले आएर यो कुरालाई स्वीकार गरेको छ। तपाईँले सामाजिक सञ्जालमा 10औं लाखलाई नागरिकता अनधिकृत पात्रहरूलाई नागरिकता दियो भन्ने विषयमा चर्को आलोचना पनि भयो। मैले त्यस पछाडि तपाईँसँग संवाद गर्ने क्रममा कतिलाई त्यस्तो वैवाहिक अङ्गीकृत दिएको रहेछ त अहिलेसम्म भनेर लगत हेर्दा अघिकै रेफरेन्स अहिलेसम्म हामीले जारी गरिएको 2,12,08,143 नागरिकता, जसमध्ये यही देशसँग भनिएको छैन तर वैवाहिक अङ्गीकृत नागरिकताको सङ्ख्या चाहिँ 3,64,053 जना रहेछ, जसमा छोटो अवधिको चाहिँ छुटेको 2070 सालमा एकीकृत घुम्ती टोली र नागरिक वितरण टोलीले वितरण गरेका 6,93,94 नागरिकताको प्रकार चाहिँ कुन वैवाहिक हो, कुन होइन, कुन जन्मसिद्ध हो, कुन वंशज हो भन्ने त्यसको वर्गीकरण गर्न चाहिँ अझै पनि सकिएको रहेन रहेछ। र अहिलेसम्म नै 2020 सालदेखि आजसम्म जारी गरिएको नागरिकता मध्ये अङ्गीकृत भनेको अङ्गीकरण गरेर त्यो वैवाहिक होइन अरूको हकमा चाहिँ 8,850 मात्रै हुन रहेछ। तपाईँले भनेको त्यो 10औं लाख कहाँबाट आयो त्यसो भए? 2063 साल कार्तिकमा नागरिकता ऐनलाई विस्थापित गरेर नागरिकता ऐन 2020लाई विस्थापित गरेर नेपाल नागरिकता ऐन 2063 निर्माण गरियो। त्यो नेपाल नागरिकता ऐन 2063 को प्रस्तावना पनि राजनीतिक उद्देश्यबाट अभिप्रेरित रहेको छ, अर्थात् त्यो ऐनको निर्माण नै राजनीतिक उद्देश्यबाट प्रभावित छ र त्यो ऐनको प्रस्तावनामै लेखिएको छ कि विगतमा धेरै ठुलो सङ्ख्यामा नेपाली नागरिकले नागरिकता प्राप्त नगरेको आन्दोलनको भावना र तत्कालीन प्रमुख राजनैतिक दलहरूको राष्ट्रिय सहमतिको आधारमा भनेर त्यो प्रस्तावना लेखेको, त्यसबाट देखिन्छ यो चाहिँ पोलिटिकल्ली मोटिभेटेड थियो एक। दोस्रो कुरो, त्यो ऐनले विगतमा भएका केही नागरिकता सम्बन्धी प्रावधानलाई परिवर्तन गरेर खुकुलो ढङ्गबाट नागरिकता प्रदान गर्ने व्यवस्था गरियो। यसभन्दा अगाडि 2057 सालमा तत्कालीन प्रतिनिधि सभाले नागरिकता ऐन 2020लाई संशोधन गर्ने प्रयास गर्यो। त्यसमा केही आपत्तिजनक विषयहरू थिए, थप गरिएको थियो, खास गरी नागरिकता वितरणमा। त्यस म गलतमा छैन भने नागरिकता ऐनको दफा 3 मा केही थप गर्ने प्रयास गरिएको थियो। त्यो विधेयक संसदबाट पारित भएर लालमोहरको निमित्त चाहिँ दरबार पठाइयो। तत्कालीन राजा वीरेन्द्रले त्यसलाई लालमोहर लगाउन अस्वीकार गरेर रायको निमित्त सर्वोच्च अदालत पठाइयो र सर्वोच्च अदालतले राजालाई राय दिँदाखेरि यो संविधान विपरीत रहेको भनेर ठहर गरेको छ। ती मान्यताहरूलाई पनि यो 63 को ऐनमा राख्ने काम गरियो र त्यसपछि त्यसमा सबैभन्दा अब यो केवल यो मैले वैवाहिक अङ्गीकृतको मात्र कुरा गरे होइन, वंशजको मात्र कुरा गरेको होइन, विभिन्न प्रकारले वितरण गरिने जुन नागरिकता छ जसमा सबैभन्दा बढी सङ्ख्यामा त्यो बेलामा जन्मको आधारमा भनेर वितरण गरियो भन्ने मलाई लाग्छ। र त्यो बेलामा गरिएको व्यवस्था चाहिँ के भने 3 जना नेपाली नागरिकले सिफारिस गरेको आधारमा नागरिकता पाउने व्यवस्था गरियो र त्यो ऐनमा के व्यवस्था गरियो भने 2047 सालसम्ममा नेपालमा जन्मिएका व्यक्तिहरूलाई यही 3 जनाको सिफारिसमा स्वतः नागरिकता दिने व्यवस्था गरियो। तपाईँले भनेको त्यो तथ्यसँग विमति भएन,
तर त्यो अवधिमा करिब 30 लाख मिसिङ छन् भनिएको अवस्थामा 2047 सालसम्म जन्मिएको कट अफ इयर मानेर एकैपटक करिब 40 लाखको सङ्ख्यामा नागरिकता दियो। तर चर्चा र प्रचार यसरी हुन्छ कि त्यो 40 लाखलाई दिएको नागरिकता चाहिँ पूर्वको झापादेखि पश्चिमको कञ्चनपुरसम्मको तराईकालाई मात्रै दियो भन्ने। त्यो होइन, त्यो मैले त्यसरी चाहिँ कुनै एउटा क्षेत्रलाई इङ्गित गर्न खोजेको होइन। म एउटा वास्तवमा मैले जुन 10औं लाखले नागरिकता पाएँ भनेर चाहिँ योसँग मसँग पनि आधिकारिक तथ्याङ्क छैन। हेर्नुहोस्, यो मेरो पनि एउटा अनुमान हो, यसलाई आशंका पनि भन्न सक्नुहुन्छ। चर्चा धेरै उठिराखेको छ र मैले आफ्नो सामाजिक सञ्जालमा यो कुरा पनि भनेको छु, जुन कुरा मैले विगतमा पनि उठाउँदै आएको थिएँ र राष्ट्रिय प्रजातन्त्र पार्टी तत्कालीन राप्रपा नेपालको चुनावी घोषणापत्रमा पनि हामीले उल्लेख गरेका छौँ कि 62-63 जुन ढङ्गबाट नागरिकता वितरण गरियो त्यसबाट 10औं लाख विदेशीले नागरिकता पाएको आशंका गरिएको छ। यसको छानबिनको निमित्त उच्च स्तरीय न्याय आयोग गठन हुनुपर्दछ र त्यसको रिपोर्ट अनुसार यदि अवैध रूपमा नागरिकता कसैले लिएको छ भने त्यो रद्द हुनुपर्छ भनेर पनि हामीले आवाज उठाएको। त्यस कारणले मैले निवेदन गर्न खोजेको कुरा के हो भने मेरो यदि यो अनुमान आशंका त्यति बेलासम्म निराकरण हुँदैन जबसम्म सरकारले यो बारेमा सत्य तथ्य सार्वजनिक गर्दैन। तपाईले भनेको त्यो विशेष गरी 2062-63 को आन्दोलन पश्चात 2063 साल कार्तिकमा बनेको त्यो नागरिकता ऐनलाई आधार मानेर एउटा निश्चित समयमा चाहिँ नागरिकताविहीन मान्छे नहुन् भनेर 47 साललाई कट अफ इयर मानेर वितरण गरिएका करिब 40 लाख नागरिकताहरूमध्ये त पहाड र हिमालमा मात्रै 22 लाख वितरण गरिएको थियो, तराईमा 18 लाख वितरण गरिएको थियो। यसको अर्थ त अनागरिकलाई नागरिकता दियो भन्ने प्रश्न त मधेसमा मात्रै उठ्दैन नि, यदि हो भने। होइन, यो त छानबिन नभइकन थाहा हुँदैन। हेर्नुहोस्, अब कहाँ कसरी कुन रूपमा चाहिँ नागरिकता वितरण भएको छ। सबभन्दा मैले त नियत नै खराब मैले किन देखेको भने 2047 साललाई कट अफ इयर मान्ने नै नियत खराब हो। हेर्नुहोस्, संविधान सभाको निर्वाचन अगावै यो नागरिकता चाहिँ वितरण गर्ने र त्यसमा दरखास्त दिनको निमित्त आह्वान गरियो र फेरि अर्को दफामा चाहिँ के उल्लेख गरियो भने यदि त्यो अवधिमा भ्याइएन भने फेरि 2 वर्ष पछाडिसम्म दिन सकिन्छ। यसरी जुन खुला रूपमा एउटा चाहिँ उदार रूपमा चाहिँ नागरिकता वितरण गर्ने कार्य गरियो त्यसले आशंका जन्मिएको छ र यो आशंकाको निराकरण हुनु राष्ट्रिय दृष्टिकोणबाट पनि उपयुक्त हुन्छ भन्ने मलाई लाग्दछ। कसैले पनि यसमा कसैलाई आक्षेप लगाउने कुरा होइन, न तराई न मधेस न चाहिँ पहाड, यो जहाँ पनि हुनसक्छ। नागरिकता यदि गैर नागरिकलाई नागरिकता वितरण गरिएको छ भने त त्यसलाई त खारेज गर्ने प्रावधान छँदैछ र केही अर्थमा खारिज पनि भएको छ। बरु त्यतापट्टि जाँदा हुन्छ नि त, नत्र भने त नस्लीयताबाट प्रभावित भएर एउटा अमुक जाति अमुक वर्गप्रति लक्षित भएर भन्ने आरोपको शिकार किन हुनु? होइन, यो हुनु हुँदैन। वास्तवमा कुनै नस्लीय आधारमा पनि गर्नु हुँदैन, कुनै क्षेत्रगत आधारमा पनि हामीले यस्ता कुराहरू उठाउनु हुँदैन। यो अत्यन्तै संवेदनशील विषय हो र म के पनि यति भन्दा पनि केही स्पष्ट पार्न चाहन्छु भने प्रत्येक नेपाली नागरिकले सहज र सरल रूपमा नागरिकताको प्रमाणपत्र पाउनुपर्छ। त्यो उनीहरूको अधिकारको कुरा हेर्नुहोस्, त्यसबाट कसैलाई वञ्चित गर्नु हुँदैन। खालि हाम्रो चिन्ता र चासो चाहिँ के हो भने विदेशीले नेपाली नागरिकता प्राप्त गर्न नसकोस् र खास गरी नेपाल जस्तो खुला सिमाना भएको मुलुक, नेपालको जस्तो जुन किसिमको सामाजिक सांस्कृतिक परिवेश भएको मुलुकमा अनेक किसिमका आशंका हुन्छ नि। देशको पहिचानै समाप्त हुने हो कि देशको राष्ट्रियता कमजोर हुने हो कि, यो आशंकाको निराकरणको निमित्त हामीले यस्ता विषयहरूमा चोखो देखिनु पर्दछ र जुन चाहिँ आरोप आएको छ, जुन आशंका लागेको छ, त्यसको निराकरणको निमित्त सरकारले यदि हिम्मत गर्ने हो भने छानबिन गरेर सत्य तथ्य प्रश्न पार्न सक्दछ। अब अहिले त यसै पनि नेपालमा विवाह गरेर आउन क्रम पनि घटेको रहेछ। एउटा त दाइजो लेनदेनका लागि सीमा पारी झन्झटिलो प्रक्रिया र अवरोध, अर्को भारतमा क्रय शक्ति बढ्नु, मध्यम वर्ग बढ्नु, तेस्रो नेपालभित्रको विवाह प्रणाली पहिले उत्तर दक्षिणको थियो, अहिले फैलिएर यातायातको सुलभताका कारणले पूर्व पश्चिम भएका कारणले पनि सीमा पार निरुत्साहित भएको
अनि काठमाडौँमा पनि करिब 5 लाखको हाराहारीमा मधेसी मूलका बासिन्दाको बसोबास भएकाले बरु यता चाहिँ बरु विवाह प्रचलन आकर्षित भएको, त्यसै गरी सशस्त्र द्वन्द्वको प्रभावका कारणले पनि नेपाल त विश्वकै शान्ति भन्ने कुरा खण्डित भएर अब यतापट्टि छोडिदिन नचाहने, कतिपय अपवादका रूपमा नेपाली नम्बर प्लेटका गाडी भारतमा निर्वाध प्रवेश झन्झटिलो भएका कारणले ज्वाइँ बनेर ठाँटिएर आफ्नो गाडीमा जान नपाउनेले पनि निरुत्साहित भएर छ। मैले यो गरेको शोधकै कुरा गर्दैछु। अनि यो शिक्षाले र राष्ट्रियताको भावना र नेपालीपनको बोधका कारणले, भारतमा पनि उनीहरूको पनको बोध होला, त्यो कारणले पनि सीमा वारपारको विवाद त निरुत्साहित भएको छ। त्यसैले यो आलोकमा फेरि एउटा अनागरिकले पनि अर्को देशको नागरिकता लिन नपाओस् र फेरि एउटा नागरिक पनि अनागरिक हुन नपरोस्, यो कुरामा त फेरि हामी संवेदनशील त हुनु पर्यो। बिल्कुल होइन, यसमा तपाईँले जति पनि यो अहिले जानकारी दिनुभयो यो बडो राम्रो जानकारी छ। वास्तवमा अहिले वैवाहिक अङ्गीकृत नागरिकता लिनेहरूको सङ्ख्या घट्यो बढ्यो, विवाहबारी घट्यो बढ्यो भन्नेसँग सम्बन्धित भएर यो ऐन परिवर्तन हुन लागेको हो जस्तो मलाई लाग्दैन। केही निश्चित सैद्धान्तिक मूल्य र मान्यताको आधारमा यो ऐनलाई अहिले संशोधन गर्न खोजिएको हो र यसबाट कुनै पनि नेपाली नागरिकलाई नागरिकताबाट वञ्चित गर्ने सोचाइ छैन र राख्नुहुन्न भन्ने चाहिँ पनि म फेरि प्रश्न पार्न चाहन्छु। अब सीमाको विषयमा जाउँ। सीमाका विषयमा एउटा अभूतपूर्ण निर्णय भएको छ यो सरकारको अथवा संसदको दुईटै सदनको अग्रसरतामा। कम्तीमा हाम्रो नक्सामा र निशान छापमा लिपुलेक, लिम्पियाधुरा र कालापानी सहितको करिब 400 वर्ग किलोमिटर यति नै भनिएको छैन, तर त्यति हुन आउँछ। त्यो भूमि फिर्ताको एउटा सार्थक पाइला भएको छ। यो कसरी निप्टारा लाग्ला, कसरी टुङ्गेला? वास्तवमा सरकारले अहिलेको बेलामा यो विषयलाई यति सशक्त ढङ्गबाट उठाउनु राम्रो हो, सकारात्मक कुरा हो, तर उठाउनुको पछाडिको प्रयोजन चाहिँ के हो र यसलाई कसरी टुङ्गेमा पुर्याउँछु भन्ने सोचाइ प्रधानमन्त्रीजीले र सरकारले कसरी लिएको छ त्यो अहिलेसम्म स्पष्ट भएको छैन। राजनीतिक दलहरूको बिचमा त्यो सेयर गरिएको छैन। म फेरि यसलाई अलिकति प्रश्न तपाईले अलिअलि सङ्केत चाहिँ यो भारतीय सञ्चार माध्यममा लाग्ने गरेको आरोप जस्तो यो एउटा निजत्व अथवा सरकार आफ्नैको बलबुता र सामर्थ्यका कारणले भन्दा पनि यो कता कता शक्ति सन्तुलन खलबल्याउने हेतुले कसैको ढाडसबाट त प्रेरित छैन भन्नेतर्फ होइन, त्यो होइन। यद्यपि अब अहिले जुन किसिमबाट भारतीय सञ्चार माध्यमहरूले त्यहाँका केही विज्ञहरूले एकपक्षीय रूपमा यो विषयलाई नेपालले उठाउनुको पछाडि प्रत्यक्ष परोक्ष रूपमा चीनको हात छ भन्ने जुन प्रोपोगन्डा गरिराखेका छन् त्यसमा कुनै सत्यता छैन भन्ने कुरा हामी सबैलाई थाहा छ। जहाँसम्म सरकारले यो विषयलाई अहिले किन यति सशक्त रूपमा उठाए, जबकि उठाउने कुरो चाहिँ राम्रो हो। फेरि होइन, अहिले उठ्नुका पछाडि 3-4वटा घटनाक्रम त छन्। तपाईँले भने जस्तो 2052 सालमा पञ्चेश्वर परियोजना निर्माणताका काली नदीको शिर के हो भन्ने प्रसङ्गमा त्यसैबाट चोइटिएर तात्कालीन एमाले टुक्रिएर माले भएको प्रसङ्ग ती विषय त छँदैछन्। तर अहिले चाहिँ एउटा त 2072 सालमा भूकम्प गए लगत्तै जेठ 1 गते भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीको चीन भ्रमणका क्रममा भएको 42 बुँदे समझदारीको 28 नम्बर बुदामा चाहिँ त्यो ठाउँलाई चाहिँ व्यापारिक मार्गका रूपमा प्रयोग गर्ने भन्ने विषयमा त्यति बेला पनि उठ्यायो। अस्ति मात्रै 2076 साल कार्तिक 16 गते भारतले विशेष गरी नयाँ नक्सा जारी गर्यो जसमा चाहिँ त्यो विवादित क्षेत्र पाकिस्तानले पनि दाबी गरिरहेको जम्मी कश्मीर सहितको त्यो क्षेत्रको नयाँ नक्सा जारी गर्दाखेरि त्यति बेला पनि नेपालको यो चर्चिएको भूभागलाई उसले पार्यो। त्यति बेलादेखि सशक्त उठिरहेको छ। 2 महिना अगाडि मात्रै भारतीय रक्षा मन्त्री राजनाथ सिंहको नेतृत्वमा त्यो भूमिमा चाहिँ नेपाली भूमिमा सडक निर्माण गरेर उद्घाटन भए पछाडि त्यसैले अहिले निराधार त होइन, वास्तवमा के भने उठाउनु आवश्यक थियो। मैले अहिले यो कुराहरू यो यस कारण उठाइराखेको छु कि मलाई चिन्ता लागिरहेको छ कि सरकारले यो विषय उठान गर्यो तर यसलाई बैठान गर्ने सरकारसँग कुनै योजना
छैन कि भन्ने मलाई आशंका लागिरहेको छ। हेर्नुहोस्, यो कुनै योजनाबद्ध तयारीको आधारमा उठाइएको हो वा केही आफ्ना पनि तत्कालीन स्वार्थ परिपूर्तिका निमित्त मात्र उठाइएका हुन् भन्ने विषय अब परीक्षणको क्रममा जान्छ। हेर्नुहोस्, किनभने विषय त पहिले पनि जस्तो तपाईँको त्यो भारतीय प्रधानमन्त्री र चिनिया राष्ट्रपतिको बिचमा यो सन् 2015मा जुन एउटा सम्झौता भयो त्यो बेला पनि हामीले विरोध गऱ्यौँ, टास्क फोर्स गऱ्यौँ, भारत चीन दुवैलाई पत्र लेख्यौँ। त्यसपछि भारतले नक्सा जारी गर्यो, त्यसको पनि हामीले विरोध गऱ्यौँ। त्यसरी नै सेलाउँदै गएको छ नि। अहिले पनि सेलाउँदै जान सक्ने छुट सुविधा थियो सरकारलाई, तर अहिले सरकारले साहसपूर्वक एउटा निर्णय गर्यो, सिङ्गो राष्ट्रलाई एक ठाउँमा ल्यायो र एउटा ऐतिहासिक त्रुटिलाई, म ऐतिहासिक त्रुटि किन भनिराखेको छु भने विगतमा हामीले विभिन्न कारणले गर्दाखेरि लिम्पिया धुरावाला प्रसङ्गलाई बिर्सँदै गएका थियौँ। लिपुलेक र कालापानी उठ्ने गरेको थियो। अझ यसको जस त यो अन्नपूर्ण मिडिया नेटवर्कलाई कति जान्छ थाहा छैन, तर लिम्पिया धुरा सहितको नक्सा पहिलो पटक त हामीले 2076 साल कार्तिकमा प्रकाशित गरेका थियौँ अन्नपूर्ण पोस्टमा। अनि त्यस पश्चात अझ सघन घनीभूत होइन, निश्चय पनि अन्नपूर्ण पोस्ट मिडियाले प्लस अरूले पनि यो कुरालाई बेला बेला उठाउँदै आइरहेका छन्। म आफै पनि विभिन्न पटक सरकारमा रहँदाखेरि यी कुराहरूलाई आफ्नो ढङ्गबाट उठाएर अघिल्तिर बढाएको हुनाले म यस अर्थ पनि म अत्यन्तै खुसी छु कि नेपालले एउटा विभिन्न कारणले, अहिले इतिहासलाई दोष दिनुपर्ने जरुरी छैन, तर विभिन्न कारणले गर्दाखेरि जुन ओझेलमा परेको विषय थियो त्यसलाई अहिले पुनर्स्थापित गर्यो र हाम्रो आधिकारिक दाबी अब लिम्पिया धुराभन्दा पूर्वका भूमिहरूमा पनि कायम भयो औपचारिक रूपमा। अब कसैले यसलाई चाहिँ नि फर्काउन, कम्तीमा नेपाली पक्षले गर्न नसक्ने अवस्थामा हामीले पुर्याएका छौँ। यो आफैमा एउटा उपलब्धि हो। तर के अब हामीले हाम्रो आन्तरिक प्रयोजनको निमित्त निर्माण गरेको नक्सा वा नेपालको चाहिँ नि यो चाहिँ नि प्रतीक चिन्हमा राख्नको निमित्त मात्रै काम गरेका हौँ वा यो भूमि पनि फिर्ता लिने र नेपाल भारत सम्बन्धलाई नयाँ ढङ्गबाट परिभाषित गर्ने योजनाबद्ध दूरगामी सोचाइको एउटा कडी हो, यो कुरामा म स्पष्ट हुन सकेको छैन। हुन त हजारौँ माइल टाढा पुग्न पनि कम्तीमा सार्थक पाइला त चाल्नु पर्यो। त्यसैले शङ्खाको सुविधा दिने त छँदैछ, सँगसँगै फेरि त्यो विश्वास र साथलाई पनि त बाँकी राख्नु हुँदैन होला। अनि निश्चय पनि होइन, जे अहिले पहिलो पाइला चालियो यो पहिलो चाल अत्यन्तै एउटा मैले त भनेको छु यो त साहसिक नै काम भयो। हेर्नुहोस्, म त्यो मान्यता राख्दछु कि नेपाल र भारत दुई स्वतन्त्र सार्वभौम सत्ता सम्पन्न मुलुक भए तापनि विभिन्न कारणले गर्दाखेरि यो मान्यता विगतमा ओझेल पर्दै आएको थियो। 104 वर्षको राणा शासनको कालमा तत्कालीन ब्रिटिस साम्राज्यलाई खुसी बनाएरै नेपालको अस्तित्व जोगाउने र आफ्नो सत्ता कायम गर्ने रणनीति अवलम्बन गरियो। नेपालमा प्रजातन्त्र आइसकेपछि तपाईँ हामी सबैलाई थाहा छ, क्याबिनेटको बैठकमा भारतीय प्रधानमन्त्री प्रतिनिधि बस्दथ्यो, राजाको दरबारमा सल्लाहकारको रूपमा भारतीय प्रतिनिधिहरू थिए, नेपाली सेनाको आधुनिकीकरणको नाउँमा सैनिक मिसन आएको थियो, नेपालको ब्युरोक्रेसीलाई प्रभावकारी बनाउनको निमित्त सल्लाहकारहरू आएका थिए, पाठ्यक्रम भारतीय पढाइ हुन्थ्यो, मुद्रा भारतीय प्रचलनमा थियो। त्यो स्थितिमा नेपाल थियो। त्यो एउटा स्वतन्त्र सार्वभौम सत्ता सम्पन्न राष्ट्रको पहिचान होइन। त्यो अवस्थाबाट आज हामी जहाँ आइपुगेका छौँ यसको निमित्त त म मुख्य रूपले हेर्नुहोस् राजा महेन्द्र र बीपी कोइराला, यी दुई महापुरुषहरूको कारणले गर्दाखेरि नेपालको राष्ट्रियताको चेतनाको परिभाषै बदलियो र आज हामी यो अवस्थामा आइपुगेका छौँ जब हामीले आफ्नो राष्ट्रको
अखण्डताको निमित्त सशक्त ढङ्गबाट आवाज उठाउने आवश्यक। तर अझै पनि केही यसलाई मैले उपयुक्त नेपाली शब्द प्राप्त गर्न सक्न इरिटेन्ट्सहरू दुई देशको बिचको सम्बन्धमा रहेको छ। चाहे त्यो 1950 को सन्धिको कुरा गर्नुहोस्, चाहे त्यो खुला सिमानाको कुरा गर्नुहोस्। अहिले हामीले काला लिपुलेक लिम्पियाधोराको सीमाको कुराहरू उठाउँदाखेरि अब हामीले यसलाई नेपाल भारत सम्बन्धलाई स्वतन्त्र सार्वभौमसत्ता सम्पन्न राष्ट्रको रूपमा समानताको आधारमा नयाँ ढङ्गले परिभाषित गर्ने र नयाँ उचाइमा पुर्याउने त्यो योजनाबद्ध सोचाइ अहिलेको नेतृत्वसँग छ कि छैन। अब अलिकति निजत्वको प्रश्न गरौँ। अलिअलि टर्रो, अलिअलि अमिलो, अलिअलि रसिलो, अलिअलि गुलियो। तपाईँको व्यक्तित्व, तपाईँको आवाज, तपाईँको वाक्पटुता, तपाईँको चातुर्यतासँग सबै कायल छन्। राष्ट्रिय प्रजातन्त्र पार्टीभित्र मात्रै होइन, अथवा पञ्चायतकाल, प्रजातन्त्रकाल, लोकतन्त्रकाल, गणतन्त्रकाल मात्रै होइन। यो जार्गनको पनि आफ्नो एउटा अर्थ होला। तपाईँ अडान लिन सक्ने व्यक्ति हो भन्नेमा पनि गुन्जाइस भएन। तर अरूको नेतृत्वलाई मान्न सक्ने भन्ने विषयमा चाहिँ तपाईँ चाहिँ त्यस्तो विशेषताले चाहिँ बनेको पात्र होइन कि? अब यो मेरो विषयमा मैले आफैले कसरी टिका टिप्पणी गरौँ हेर्नुहोस्। म एउटा कुरो चाहिँ तपाईँलाई के निवेदन गर्न चाहन्छु, बडो इमान्दारीपूर्वक हेर्नुहोस्। यो भनिन्छ नि एउटा चाहिँ फ्रम द बटम अफ द हार्ट, म आज हृदयको गहिराईबाट म पञ्चायतको पालादेखि अहिले गणतन्त्रको अवस्थासम्म आइपुग्दाखेरि निरन्तर राष्ट्रिय राजनीतिको केन्द्रबिन्दुमा रहेको छु र हरेक परिवर्तनपछि म अझ आफ्नो व्यक्तिगत पदीय र व्यक्तित्वको दृष्टिकोणबाट एक कदम अगाडि नै बढेको छु भन्ने मलाई लाग्छ। मलाई अझ यो भन्दाखेरि गर्वको पनि अनुभव हुन्छ। 46 सालमा पञ्चायती व्यवस्था गएर बहुदलीय व्यवस्था आएपछि मभन्दा धेरै सिनियर अन्य नेताहरू थिए, तर बहुदलीय व्यवस्थामा पहिलो मन्त्री हुने, झन्डा हाल्ने सौभाग्य मैले प्राप्त गरेँ। सूर्यबहादुर थापा, लोकेन्द्रबहादुर चौधरी भन्दा अगाडि बहुदलीय व्यवस्था आएपछि शेरबहादुर देउवाको गभर्मेन्टमा राप्रपाको सहभागिता भयो र पहिलो एक्लो मन्त्रीको रूपमा म सहभागी भएँ। गणतन्त्र आइसकेपछि म उपप्रधानमन्त्री भएँ। अब यसलाई कतिले अवसरवादी चरित्रको रूपमा पनि हेर्छन्, आफ्नो ढङ्गबाट व्याख्या गर्छ। मेरो आफ्नो दृष्टिकोणबाट कुरा गर्ने हो भने तीनवटा चाहिँ नि प्रमुख कारण छन्। पहिलो, सिद्धान्तप्रतिको निष्ठा। म राजनीतिमा क्रियाशील भएदेखि अहिलेसम्मको अवस्थामा जुन मेरो मूल्य र मान्यता छ त्यसमा मैले सम्झौता गरेको छैन। एक। दोस्रो, इमान्दारिता। अनेक राजनीतिक आरोह र अवरोहका बावजुद मैले आफ्नो चरित्रमा, आफ्नो चाहिँ व्यक्तित्वमा दाग लाग्ने कुनै किसिमको अनैतिक काम गरेको छैन। तेस्रो, जनताको सर्वोच्चताप्रतिको विश्वास। म पञ्चायतदेखि गणतन्त्रसम्म टीका लगाएर आएको मान्छे होइन, हरेक पटक जनताबाट निर्वाचित भएर आएको छु। बिचबिचमा एकाध पटक निर्वाचन हारेको बेलामा पनि मेरो योग्यता भनौँ अथवा मेरो आवश्यकताले मैले जिम्मेवारी पाएको छु। समानुपातिकबाट केही सिटमा खुम्चिएर दोस्रो संविधान सभाबाट काठमाडौँबाट को मात्रै जनमत हेर्ने हो भने 20 सिट पाएर जनताबाट जितेको मत र विश्वासलाई मुख्यतः तपाईँको भूमिकाबाटै राप्रपा चुक्यो र अब फेरि नचुक्ने आधार के छ भन्छन् नि। तपाईँले जसरी उपप्रधान तथा रक्षा मन्त्रीमा गद्दारी गर्यो मुद्दालाई भन्ने कुरा तपाईँ आफैको स्वीकारोक्ति हो कि त्यो आरोपको आलोकमा मात्रै भन्नुभयो? म के निवेदन गर्न चाहन्छु भने वास्तवमा राष्ट्रिय प्रजातन्त्र पार्टी नेपालले जुन 25वटा सिट प्राप्त गरेको त्यो संविधान सभामा सबै समानुपातिकमै हो, त्यो हाम्रो एजेन्डाको कारणले गर्दा हो। त्यसलाई मैले आर्टिकुलेट गरेँ, त्यो बेग्लै कुरा, तर चाहिँ मूल रूपमा हामीले लिएको हिन्दू राष्ट्र, संवैधानिक राज संस्था र सुदृढ स्थानीय स्वायत्त शासनको एजेन्डाको कारणले हामीले मत प्राप्त गरे हौँ। त्यो मतलाई संविधानमा
स्थापित गर्नको निमित्त हामीले अन्तिम समयसम्म हर सम्भव प्रयास गर्यौँ, तर असफल भयो। किनभने अन्ततोगत सङ्ख्याको आधारमा त्यहाँ त्यो निर्णय जनमत ठिक छ, त्यो त बढी मत पाउनेले जित्छ, उसको एजेन्डा स्थापित हुन्छ, फेरि त्यो जनमत बदलिन्छ। त्यसैले त 6-7 वटा संविधानले गुजारेका छौँ। तर कम्तीमा त्यति त्यो 25 सिटको त्यो जनमतको आधारलाई पनि सङ्ख्यात्मक रूपमा त्यो 6-7 लाखको जनमतलाई तपाईँले त्यसलाई आधासम्म पनि किन नवीकरण गर्न सक्नुहुँदैन त अर्को निर्वाचनमा? होइन, त्यसमा भन्दैछु, त्यसमा म आउँदैछु। जब संविधान निर्माण भयो, यद्यपि संविधानमा हामीले आफ्ना एजेन्डा स्थापित गर्न नसके पनि म आज तपाईँको यो लोकप्रिय चाहिँ कार्यक्रमको माध्यमबाट आम जनतालाई निवेदन गर्न चाहन्छु कि त्यो एजेन्डा स्थापित गर्न नसके पनि त्यो एजेन्डालाई बोकेर नेपालको राजनीतिमा क्रियाशील हुन सक्ने अधिकार हामीले सुनिश्चित गर्यौँ। सुरुको ड्राफ्टमा सङ्घीयता, गणतन्त्र र धर्मनिरपेक्षता अपरिवर्तनीय हुनेछ भनेर लेखिएको थियो। 64 सालको पहिलो संविधान सभाले ड्राफ्ट गरेको मसौदामा यी विषयहरू अपरिवर्तन लेखिएको थियो। तर हामीले आफ्नो एजेन्डा स्थापित गर्न नसके पनि एजेन्डालाई भोलिका दिनमा बोकेर जाने, जनताको विश्वास प्राप्त गरेर त्यसलाई स्थापित गर्न सक्ने अधिकार सुनिश्चित गर्यौँ। त्यो अधिकार सुनिश्चित गरिसकेपछि हाम्रो अगाडि आफ्नो एजेन्डाको निमित्त संविधान सभा छोडेर विद्रोहमा जानुपर्ने आवश्यक भएन। जनतामै गएर जनताबाट विश्वास जितेर स्थापित गर्न सक्ने भएपछि हामीले संविधानलाई स्वीकार गर्यौँ, संविधानमा हस्ताक्षर गर्यौँ। यो संविधानमा हाम्रो पनि अब स्वामित्व छ। यही संविधानबाट हामी स्थापित गर्ने भइसकेपछि र संविधानसँग सहकार्य गरेर संविधानलाई उपयोग गरेर जाने हाम्रो नीति भइसकेपछि सरकारमा जानु हुँदैन भन्ने मान्यता राख्नु उपयुक्त हुँदैन भन्ने हामीलाई लाग्छ। सम्भवतः त्यही विषय नै प्रत्युत्पादक भयो कि? किनभने तपाईँले त्यो संविधानको मूलभूत प्रस्तावना र आधार भनेको गणतन्त्र, धर्मनिरपेक्षता र सङ्घीयता, त्यसमा अपरिवर्तनीय रहने नरहने भन्ने कुराको त्यसमा तपाईँहरूको कति जोडबडले त्यसलाई काम गर्यो त्यो आफ्नो ठाउँमा छ। तर त्यो मूल प्रस्तावनाप्रतिको विमति राख्ने अथवा आनको तानको समेत सम्बन्ध नभएको राजनैतिक दलले त्यो संविधान कार्यान्वयन पश्चातको पहिलो सरकारको उपप्रधानमन्त्री बनेका कारणले हो त्यो चाहिँ प्रत्युत्पादक भयो कि भन्ने? होइन, त्यो तपाईँले भनेको कुरा सही हुनसक्छ। यसमा मेरो खालि आफ्नो चाहिँ तर्क चाहिँ के हो भने अब नयाँ संविधान अनुसार 3 तहको सरकारको व्यवस्था छ। यदि हामीले आफ्नो मान्यता स्थापित नभएसम्म सरकारमा जानु हुँदैन भनेर भन्ने हो भनेदेखि त चुनावमा भाग लिनुको औचित्य नै रहेन। किनभने स्थानीय सरकारमा पनि हामीले चुनाव यो त आफ्नो तर्कका लागि मात्रै कुरा होइन, मैले तर्क भने मेरो तर्कको कुरा गरिरहेको छु म। अब यसमा वास्तवमा एउटा ठुलो जमात छ जसले चाहिँ नि स्थानीय तहमा सरकारमा गएको भए तापनि केन्द्रीय सरकारमा जानु उपयुक्त भएन, ठिक भएन भन्ने पनि छ। त्यसमा मेरो आफ्नो चाहिँ अलिकति फरक मत छ, अलिकति मात्र फरक मत चाहिँ के हो भने तत्कालीन परिस्थितिलाई दृष्टिगत गर्दै केपी ओली नेतृत्वको सरकारमा हाम्रो सहभागिता विवादास्पद भए पनि ठिक थियो भन्ने मलाई लाग्छ। तर त्यस पछाडि प्रचण्ड नेतृत्वको सरकारमा हाम्रो सहभागिता गम्भीर राजनैतिक भूल हो भन्ने हाम्रो निष्कर्ष हो र त्यसको म आत्मआलोचना पनि गर्छु। त्यसैले त्यो प्रत्युत्पादक भन्ने मेरो शब्द भयो। र त्यसपछि हामीले चुनावमा जाँदाखेरि एउटा यो कारण पनि पर्यो, सरकारमा गएर आफ्नो एजेन्डा छोड्यो, एजेन्डा बेच्यो भन्ने हामीलाई आरोप लाग्यो भने अर्को पार्टी ठुलो बनाएर निर्वाचनमा बढी सिट ल्याउने उद्देश्यका साथ हामीले पार्टी एकीकरण गऱ्यौँ। तर त्यो एकीकरणलाई हामीले 6 महिनासम्म पनि धान्न सकेनौँ र निर्वाचनको पूर्व सन्ध्यामा हामी पार्टी विभाजित भयो। जनता त्यसले पनि निराश भए र तेस्रो चाहिँ नि हामीले चुनावमा नेपाली काङ्ग्रेससँग चुनावी तालमेल गऱ्यौँ। तर त्यो तालमेलमा स्थानीय तहमा इमान्दारिता देखिएन। राप्रपा फेरि पुनः जागृत हुने एउटा आकर्षणको केन्द्र राजेन्द्र लिङदेन पनि बनेका छन्। त्यो निसन्देह प्रत्यक्ष निर्वाचित एउटा, भलै त्यति बेला तत्कालीन एमालेले काम पनि गरेका थियो होला। के अब नयाँ र युवा नेतृत्वका लागि परीक्षण भइसकेका तपाईँहरूले सहजै पशुपति शमशेर तपाईँ लगायतले मार्ग प्रशस्त गर्नलाई एउटा परीक्षणका लागि भए पनि उनलाई राप्रपाको अध्यक्षमा देख्न पाउँछन् त? त्यसो भए यदि त्यो उदात्तता हो होइन, ढिलो चाँडो देख्न पाउँछन्। मलाई लाग्छ के भने अहिले राप्रपामा केही नयाँ पिँढीका व्यक्तिहरू खारिएर आएका छन्
केवल एकजना व्यक्तिको मात्र म नाउँ लिन चाहन्न। 4-5 जना यस्ता व्यक्तित्वहरू छन् जसको जनाधार पनि छ र राजनीतिक उचाइ पनि बढ्दैछ। त्यसले गर्दाखेरि पार्टीको भविष्यप्रति म उज्जवल छु। अब त्यो नेतृत्व कहिले स्थापित हुने भन्ने कुरा चाँडो पनि हुनसक्छ, आगामी महाधिवेशनबाट पनि हुनसक्छ वा त्यसपछिको अर्को अधिवेशनबाट पनि हुन। त्यसमा उदार हुनुहुन्छ? म त बिल्कुल उदार छु। मनसा वचना कर्मणा, फेरि कथन एउटा करणी अर्को हुन सक्छ। हैन, सुन्नु न, के भन्दैखुन चाहिँ म यदि उदार नहुने हो भने 3टा अध्यक्षको अवधारणै स्वीकार गर्दैन थिए। म त उहाँहरू पशुपतिजी र प्रकाशजी पनि संलग्न भएको एकीकृत पार्टीबाट उहाँहरूले पनि भोट हालेर निर्वाचित भएको, अत्यधिक बहुमतले निर्वाचित भएको अध्यक्ष हौँ। तर अहिले पार्टी एकता गर्ने क्रममा मैले उहाँहरूलाई पनि अध्यक्षको रूपमा स्वीकार गरेको छु, जिम्मेवारी सेयर गरेको छु। भलै को डिफ्याक्टो को डिजुरी भन्ने प्रश्न आफ्नो ठाउँमा होला। त्यति मात्र होइन, म भोलिको दिनमा पनि हेर्नुहोस्, म एउटा के मान्यता राख्दछु र त्यो मान्यता स्थापित पनि गराउन चाहन्छु कि पार्टीको अध्यक्ष भनेको नेता होइन। पार्टी अध्यक्ष भनेको पार्टी सञ्चालन गर्ने एउटा व्यवस्थापकीय जिम्मेवारी लिएको व्यक्ति हो। नेता म त बाहिर बसेर पनि नेता हुन सक्छु नि, त्यो कुरो म स्थापित गराउन चाहन्छु। भलै यति मात्र के हो भनेदेखि त्यसले पार्टी व्यवस्थित ढङ्गबाट अगाडि बढ्न सक्छ, पार्टीको भविष्य उज्जवल हुन्छ भन्ने कुरा यदि सुनिश्चित भयो भने म बाधक हुन्न। हिन्दू राष्ट्र र राजतन्त्रको सम्बन्ध यिनीहरू परिपूरक हुन् होइनन्, वा हिन्दुत्वको ओजस्सीमा राजतन्त्रसहित आफ्नो स्वार्थ सिद्ध गर्ने बलियो राजनैतिक हतियार मात्रै हो, अथवा परिपूरक हो भने यसको व्याख्या के हुनसक्छ? तपाईँले यति महत्त्वपूर्ण प्रश्न गर्नुभयो, तर अब हामी कार्यक्रमको अन्ततिर गएको हुनाले सायद यो एउटा वैचारिक दार्शनिक विषयमा मैले धेरै व्याख्या गर्न समय पाउँदिनँ कि जस्तो लागेको छ। छोटकरीमा चाहिँ म के निवेदन गर्न चाहन्छु भने हामीले जुन राप्रपाको स्थापना गर्न खोजेका छौँ त्यो केवल हिन्दू राष्ट्र र राज संस्थाको पुनर्स्थापनाको लागि मात्र होइन। हामीले नेपालको राष्ट्रिय राजनीतिमा एउटा वैकल्पिक वैचारिक दर्शन र मार्गचित्र प्रस्तुत गर्न खोजिराखेका छौँ। यसलाई संक्षेपमा भन्ने हो भने जसरी विश्वव्यापी रूपमा साम्यवाद, समाजवादका विचारधाराहरू, पुँजीवादका विचारधाराहरू अघि बढिराखेका छन् र नेपालमा पनि काङ्ग्रेसदेखि लिएर विप्लव माओवादीसम्मका वामपन्थी झुकाउ भएका पार्टीहरू छन्। म काङ्ग्रेसलाई पनि वामपन्थी सोसलिस्ट भएको हुनाले अलिकति वामपन्थी नै भन्छु। सेन्टर टु लेफ्ट, स्लाइटली सेन्टर टु द लेफ्ट, स्लाइटली लेफ्ट टु द सेन्टर। हामीले स्लाइटली राइट टु द सेन्टरको पार्टी स्थापना गर्न खोजेका छौँ र त्यसको वैचारिक दर्शन भनेको संवर्धनवाद हो। त्यो संवर्धनवादको प्रमुख एजेन्डाहरूमध्ये सनातन धर्म, संस्कृति र मूल्य र मान्यताको संरक्षण पनि हो। यो संवर्धनवाद भनेको सूत्रबद्ध रूपमा भन्छु, 1 निरन्तरता सहितको परिवर्तन, परिवर्तनको विरोधी होइन तर निरन्तरता सहितको परिवर्तन। संवर्धनवाद नेपालको प्राचीन वैदिक मूल्य र मान्यतामा आधारित सामाजिक सांस्कृतिक व्यवस्था, मुलुकको सर्वाङ्गीण आर्थिक विकासको निमित्त खुला बजारमुखी उदार अर्थतन्त्र, नेपालको सन्दर्भमा सङ्घीयता होइन सुदृढ स्थानीय स्वायत्त शासन प्रणाली, यो मान्यताको जगमा हामीले एउटा वैकल्पिक राजनीतिक विचारधारा र त्यो विचारधारा बोक्ने शक्ति निर्माण गर्न खोजेका हेर्नुहोस्। त्यसैले यो एउटा लामो अभियानमा छौँ। आज हामीले चुनाव हार्यौँ भन्दैमा हामी विचलित हुनुपर्ने छ। विश्वको आलोक हेर्ने हो भने चाहिँ पछिल्लो समय दक्षिण पन्थको जगजगी छ भन्छन्। दक्षिण पन्थ आफैमा फेरि तपाईँले उदात्त भावनाबाट शब्दलाई संश्लेषित गर्नुभयो भने त्यो शब्द के अरे प्रोग्रेसिभ र रिग्रेसिभमा केही पनि फरक छैन। आफ्नो आफ्नो व्यक्तिगत विश्वास र आस्थाको कुरा मात्रै हो। प्रोग्रेसिभ हुनु चाहिँ राम्रो अग्रगमन, अर्को चाहिँ दक्षिण पश्चगमन भन्ने होइन। विश्वमा अहिले मान्छेलाई चाहलान् नचाहलान्, तर बेलायत, अमेरिका, भारत, पाकिस्तान, श्रीलङ्का लगायतका देशमा, इभन तपाईँको रसियालाई पनि मान्न सकिएला, जापानलाई पनि, सिन्जो आबेलाई पनि भन्नुपर्यो, फिलिपिन्सलाई पनि त्यही आधारमा भन्नुपर्ला। यो विश्वव्यापी रूपमा दक्षिण पन्थको मत बलियो मात्रै होइन, रुझान नै त्यस्तै छ।
फ्रान्सकै पनि त्यस्तै हुन् भने नेपालमा यसको प्रभाव आगामी दिनमा कस्तो देख्नुहुन्छ? किनभने दक्षिणपन्थी दलको तपाईँले अघि भने जस्तै सेन्टर टु लेफ्ट भएको कङ्ग्रेस पनि लेफ्टतिर भएपछि त एक्लो बिउ भनेको तपाईँ अथवा तपाईँहरूको दल, तर तपाईँहरू रक्षात्मक हुनुहुन्छ। निश्चित पनि हेर्नुहोस्, अब अहिले तपाईँले दिएका उदाहरणहरूमध्ये चीन, रसियालाई हामीले परिकल्पना गरे अनुसारको राइट टु द सेन्टरवाला पार्टीको रूपमा लिन त्यो त होइन, तर तपाईँले भनेको सम्वर्धनवादी त हुँदैछ नि। सम्वर्धनवादमा पनि तपाईँको के भने उहाँहरूको आफ्नै किसिमका मूल्य र मान्यताहरू छन्। बुद्धिज्मतर्फको त्यो छ पुनरावृत्ति भएर। तर हामीले जुन चाहिँ अहिले चाहिँ विचारधारा लिएर हिँडेका छौँ, निश्चय पनि अहिलेको अवस्थामा हामी अत्यन्तै कमजोर छौँ। हेर्नुहोस्, किनभने धेरै लामो समयसम्म 2007 सालमा प्रजातन्त्र आएदेखि अहिलेसम्म नेपालको राष्ट्रिय राजनीतिमा काङ्ग्रेस र कम्युनिस्ट अर्थात् वामपन्थी झुकाउ राख्ने दलहरूकै वर्चस्व कायम रह्यो। पञ्चायतको 30 वर्षको अवधिलाई अपवाद मान्ने हो भने, र त्यसको साथसाथै यो सम्वर्धनवादी विचारधारालाई हामीले आम जनताको माझमा ठिक ढङ्गबाट पुर्याउनै सकेका छैनौँ। खास गरी 62-63 को परिवर्तनपछि एक प्रकारको यसलाई पनि अन्यथा नलिकन भन्ने हो भने निषेधकै राजनीति भन्दा यसलाई इन्टेलेक्चुअल साबोटाज को आधारमा यो मान्यतालाई एकदमै घृणित रूपमा चाहिँ प्रस्तुत गरियो। तपाईँ अहिले भन्नु नि प्रोग्रेसिभ रिग्रेसिभ, वास्तवमा सम्वर्धनवाद रिग्रेसिभ होइन। सम्वर्धनवाद आफैमा एउटा चाहिँ अग्रगामी विचार हो। अग्रगामी केलाई भन्ने चाहिँ परिभाषा गर्न सकिन्छ, तर त्यो यो सम्वर्धनवाद आफैमा एउटा अग्रगामी विचार हो। अहिले एउटा उदाहरण त म यही दिन्छु नि, जुन आर्थिक नीति, खुला बजारमुखी अर्थनीति, यद्यपि त्यसमा केही न केही भूमिका राज्यको रहन्छ। यो मान्यताको प्रमुख सम्भाग आज संसारभरि यही कन्जर्भेटिभ फोर्स हुन्छ नि। कन्जर्भेटिभ भनेको तपाईँको रिग्रेसिभ होइन, कन्जर्भ गर्दै जाने हो, निरन्तरता सहितको परिवर्तन। त्यस कारणले गर्दाखेरि अहिले विभिन्न कारणले गर्दाखेरि ओझेलमा परेको जस्तो देखे पनि नेपालको जुन एउटा सामाजिक सांस्कृतिक बनोट छ, जनसङ्ख्याको जुन बनोट, त्यो बनोटको पृष्ठभूमिमा ढिलो चाँडो यो विचारधारा र यो विचारधारा बोक्ने शक्ति स्थापित हुन्छ भन्ने मलाई लाग्छ। भारतकै हेरौँ न, भारतमा तपाईँको एक छत्र रूपमा 6 दशक करिब करिब अघि भनेकै वामपन्थी झुकाउ राख्ने दलहरूको वर्चस्व रह्यो। किनभने कङ्ग्रेसलाई भनिए पनि उसको एलाई त तपाईँको अमेरिकाभन्दा रुससँग बढी थियो, सोसलिस्टहरूसँग पनि सहकार्य गरेर हिँडिराखेको थियो, कम्युनिस्टहरूसँग सहकार्य गरेर हिँडिराखेको थियो। र त्यो बेलामा सम्वर्धनवादी विचार भनौँ या स्लाइटली राइट टु द सेन्टरको विचार बोकेर हिँड्ने बिजेपी एउटा सङ्गठनात्मक दृष्टिकोणबाट कमजोर मात्र होइन, राजनीतिक सामाजिक दृष्टिकोणबाट एउटा अछुत जस्तो व्यवहार भोगेको पार्टी हो। तर लामो सङ्घर्ष पश्चात आज भारतमा त्यो स्थापित भएको छ। नेपाल र भारतको बीचमा धेरै भिन्नता भए तापनि कतिपय विषयहरूमा समानता छ, सामाजिक सांस्कृतिक धार्मिक मूल्य र मान्यतामा समानता छ। त्यो आलोकमा हामीले हेर्ने हो भने यदि भारतमा यो मान्यता बोक्ने पार्टी लामो सङ्घर्षपछि आउन सक्छ भने नेपालमा पनि आउँछ। मेरो पालामा नहोला, तर मेरो छोराछोरीहरूको पालामा हुनसक्छ। अहिले हामी जुन अवस्थामा छौँ, 2062 साल मङ्सिर 7 गतेको दिल्लीमा भएको 12 बुँदे समझदारी, तत्कालीन 7 राजनैतिक दल र तत्कालीन विद्रोही माओवादी बीचको उनीहरूको जगमा 2062 साल चैत 24 गतेदेखि वैशाख 11 गतेसम्मको अविच्छिन्न 19 दिने आन्दोलनको परिणामबाट हामी यहाँ छौँ। त्यसको आलोकमा 2063 साल वैशाख 8 गते तत्कालीन राजा ज्ञानेन्द्रबाट एउटा सम्बोधन भयो, एउटा घोषणा भयो,
तर त्यसबाट पनि आन्दोलनरत राजनैतिक दलहरूले चित्त बुझाएनन् र 3 दिन पश्चात अर्को एउटा घोषणा भयो। त्यो घोषणाका पछाडि त गिरिजाप्रसाद कोइराला माधव कुमार नेपालहरूले स्वयं ड्राफ्ट गरेर मुखारबिन्द मात्र ज्ञानेन्द्र शाहको थियो भनेर भनिन्छ। त्यही बिचमा भारतबाट भारतीय सरकारको प्रतिनिधिका रूपमा करण सिंह यहाँ आए र आए पश्चात त्यति बेला कुनै न कुनै रूपमा मौखिक अझ लिखित नै सहमति थियो भनिन्छ। त्यसका एकदमै दुर्लभ साक्षीहरूमध्ये जो मुखर पनि हुनुहुन्छ, तपाईँ पनि एक हो, भएको के थियो भनिदिनुहोस्, अहिले नभने कहिले भन्नु। होइन, वास्तवमा के भने जब 2062 साल माघमा सञ्चालन गरिएको नगर निर्वाचनमा जनताको न्यून सहभागिता रह्यो, राजनीतिक दलहरूले बहिष्कार गरे, त्यस बेलादेखि नै राजाले अब सत्ता राजनीतिक दलहरूलाई हस्तान्तरण गर्नुपर्छ भन्ने मनस्थिति बनाएको हो। पटक पटक त्यो विषयमा कुराकानी भएको थियो। म कुराकानी र वार्ता गरेर समस्या समाधान गर्छु, तिम्रो केही समयको लागि होल्ड गर त्यो हिजो अस्तिको घटना जस्तो लाग्छ। 14 वर्ष भइसक्यो, त्यति बेला 14 वर्ष हुने मान्छे अहिले 28 वर्ष भइसक्यो, त्यसैले सम्झाउनुपर्छ। त्यति बेला तपाईँ गृहमन्त्री हुनुहुन्थ्यो, थाहा नहुन सक्छ कतिपय नयाँ दर्शकलाई। हो, एकदम ठिक भन्नुभयो। वास्तवमा राजाको चाहिने चाहना दलहरूलाई हस्तान्तरण गर्ने भइसकेको थियो। त्यही पृष्ठभूमिमा आन्दोलन चलिराखेको थियो र वैशाख 6 गते मैले नारायणी दरबारमा राजासँग भेट गर्ने मौका पाएको थिएँ र त्यो बेलामा राजाले मलाई प्रष्ट रूपमा त्यो बेलामा अब म पार्टीहरूलाई दिँदैछु, अब विभिन्न कुराकानी भइराखेको छ विकल्पहरूमध्ये, त्यसमध्ये एउटा विकल्प कृष्णप्रसाद भट्टराईलाई अब प्रधानमन्त्री बनाउने मेरो सोचाइ छ। मैले त्यही बेला के सोचेँ भने सोधेँ भने सरकार अब यो कर्ण सिंह भोलि आउँदैछ, त्योभन्दा अगाडि नै फेरि कृष्णप्रसाद भट्टराईलाई प्रधानमन्त्री बनायो भनेदेखि त उसले अलिकति अफेन्डेड फिल गर्ला कि भन्दाखेरि राजाबाट के चाहिँ भनियो भने म कर्ण सिंह आउनुभन्दा अगाडि नै सत्ता हस्तान्तरण गर्न चाहन्छु। यो वैशाख 6 गतेको कुरा, वैशाख 6 गतेको कुरा। म कर्ण सिंह आउनुभन्दा अगाडि नै त्यही गर्न चाहन्छु र कर्ण सिंह आउँदाखेरि नयाँ प्रधानमन्त्रीलाई भेटोस्। उसले आएर चाहिँ मैले परिवर्तन गरेको भन्ने म देखाउन चाहन्न। तर कृष्णप्रसाद भट्टराईले प्रधानमन्त्री पद स्वीकार गर्नु भएन। त्यसपछि 8 गते राजाबाट दलहरूलाई आह्वान गरियो। त्यो आह्वान गर्नुभन्दा अगाडि कर्ण सिंहसँग भेट भइसकेको थियो। कर्ण सिंहले तत्कालीन भारतीय प्रधानमन्त्री मनमोहन सिंहको चिठी लिएर आउनुभएको थियो। त्यो चिठी उहाँले एक्लैले राजासँगको दर्शन भेटमा हस्तान्तरण गर्नुभयो। त्यो चिठीमा के लेखिएको छ भन्ने बारेमा अहिलेसम्म आधिकारिक जानकारी कसैलाई पनि छैन र त्यसपछि आधिकारिक जानकारी त्यसो भए कि मनमोहन सिंह कि करण सिंह अथवा कि ज्ञानेन्द्र शाह यतिले मात्रै छ आधिकारिक जानकारी चाहिँ? निश्चय पनि अब कर्ण सिंहलाई पनि छ कि छैन थाहा छैन। चिठी अब त्यो बन्द खामा आयो होला। गिरिजाप्रसाद कोइरालालाई थियो कि थिएन होला? मलाई लाग्दैन कि उहाँहरूलाई यी सब कुरा थाहा छ। अब त्यो पत्र चाहिँ राजालाई हस्तान्तरण गरियो। गरिसकेपछि त्यसपछि त्यसको एक दिन पछि जस्तो लाग्छ दलहरूलाई सरकार बनाउनको निमित्त 8 गते आह्वान गरियो, जसलाई भारत लगायत अन्तर्राष्ट्रिय समुदायले स्वागत पनि गरे। केही राजनीतिक दलहरूले पनि त्यसलाई अलिकति सकारात्मक रूपमा लिए। तर अब त्यो बेलाको निर्णायक शक्तिको रूपमा माओवादी देखा परिसकेका थियो र सायद हुनसक्छ माओवादीको दबावको कारणले गर्दा त्यो 8 गतेको घोषणा कार्यान्वयन हुन सकेन र 11 गते फेरि अर्को घोषणा गर्नु पर्यो। जुन घोषणा अघि तपाईँले भन्नुभयो जस्तै गिरिजाप्रसाद कोइरालाको निवासमा आन्दोलनकारी दलहरूले मस्यौदा गरेर राजाको मुखारवृन्दबाट आएको। मैले त्यो बेलाको बुझेसम्मको कुरा त्यही हो। अघि तपाईँले बडो त्यो महत्त्वपूर्ण शब्द भन्नुभयो, त्यो त्यसलाई कुटनैतिक रूपमा भने पनि हुन्छ, जसरी भने पनि हुन्छ, अमूर्त शब्द भने पनि हुन्छ, औपचारिक रूपमा चाहिँ थाहा छैन। तर अनौपचारिक रूपमा त त्यहाँ करण सिंहले ल्याएको पत्रमा के थियो भन्ने त तपाईँलाई थाहा नहुने कुरा भएन? पेट बोलीमा के थियो? होइन, मलाई पनि जानकारी छैन। हेर्नुहोस्, अब प्रकारान्तरले
सोधखोज गर्दाखेरि अलिअलि चाहिँ नि जानकारीहरू प्रकारान्तरकै सही, तर चाहिँ हो। अहिले नभने त्यसमा कहिले चाहिँ नि भन्ने? मैले बुझेसम्म चाहिँ के भनेदेखि नेपालमा संवैधानिक राज संस्था कायम राख्दै आन्दोलनकारी दलहरूको मार्गचित्र अनुसार देश अगाडि बढाउने कुरै थियो। अनि त्यो कुरा ज्ञानेन्द्र शाहले कहिले किन नभने? अब त्यो त भलै त्यो पत्रकै आधारमा जे हुन्छ त्यसरी नबढ्ला, तर कम्तीमा त्यो त्यस्तो नजिर छ भने त। त्यो त मलाई लाग्छ के भनेदेखि राजाले किन चाहिँ त्यो नदेखाएको म भन्न सक्दिनँ। र त्यति मात्र होइन, मलाई लाग्छ करिब करिब यही स्पिरिटमा यदि म गल्तीमा छैन भने आन्दोलनकारी दलहरू र त्यसमा पनि खास गरी गिरिजाप्रसाद कोइराला, उहाँका केही निकट व्यक्तिहरूलाई थाहा हुनसक्छ, र दरबारको बिचमा सम्झौता भएको हो। त्यो पनि भएको छ। त्यो करण सिंहसँगको पत्रको कुरा मात्रै होइन, त्यो पनि तपाईँको मैले अब जानकारी पाएअनुसार हस्ताक्षर छ जस्तो मलाई लाग्दैन, तर लिखित रूपमा चाहिँ आदान प्रदान भएको छ तत्कालीन दरबार र गिरिजाप्रसाद कोइरालाको बिचमा। बिचमा। किन त्यो अवज्ञा गरे त गिरिजाबाबुले त्यसो भए? अब त्यो सबै त मलाई लाग्छ धेरै ठुलो अध्ययनको चाहिँ नि अनुसन्धानको विषय हो। त्यसको अब मैले अहिले केही भन्न सक्दिनँ त्यो बारेमा। कतिपय पहेँली मलाई थाहा होला, अरूलाई थाहा होला, अरूले भन्नु त्यो अनाधिकृत हुन्छ, तर तपाईँ त्यति बेलाको गृहमन्त्री भएको त्यसका कारणले पनि त्यो होइन। वास्तवमा के भनेदेखि अब परिस्थिति गिरिजाबाबुको नियन्त्रणभन्दा पनि बाहिर गइसकेको थियो। अथवा उहाँलाई त्यो राष्ट्रपति भन्ने पद त्यो पछि आएको घटनाक्रम मात्र हो, पछिको कुरा जस्तो लाग्छ मलाई। पहिला त्यसपछि त के भनेदेखि अब माओवादी पनि एउटा निर्णायक शक्तिको रूपमा देखा पर्यो, र 12 बुँदे समझदारी पछि भारत पनि निर्णायक शक्तिको रूपमा देखा पर्यो। भारतको तत्कालीन संस्थापन पक्ष र माओवादीको दबावमा, र तेस्रो कारण चाहिँ नि केही हदमा गिरिजाप्रसाद कोइरालालाई पनि राजाको व्यवहारबाट चित्त दुखेको जस्तो मलाई लाग्छ। अनि यो सबै प्रक्रियामा तत्कालीन राजा ज्ञानेन्द्रको 2059 साल असोज 18 को र पछि 2061 साल माघ 19 को महत्त्वाकांक्षाले जगको निर्माण गरेका थिएन? गर्यो, निश्चय पनि गर्यो। त्यो त घटनाक्रमले पुष्टि गर्यो। अब त्यो चाहिँ नि असल नियतले गरेको असफल काम भन्नुपर्छ होला। हेर्नुहोस्, अब मैसँग राजाले कुराकानी गर्दा म त धेरै पछि सरकारमा गएको हुँ। वास्तवमा राजाको 14 महिनाको प्रत्यक्ष शासनकालको अन्तिम 4 महिना मात्र हो म चाहिँ गृहमन्त्री भएको। हेर्नुहोस्, अब परिस्थिति 12 बुँदे समझदारी भइसकेको थियो त्यो बेलामा, र त्यो बेलामा राजाको पटक पटक भनाइ मैले सुनेको छु कि देश गृहयुद्धको सङ्घारमा पुग्न लागेको, प्रजातन्त्र र प्रजातान्त्रिक शक्तिहरू कमजोर भइरहेको अवस्थामा म शान्ति पनि स्थापित गर्छु र चुनाव गरेर फेरि पार्टीहरूलाई सत्ता हस्तान्तरण गर्छु भन्ने मनसाबाट मैले यो गरेको हुँ भन्ने पटक पटक राजाबाट मैले सुने। हेर्नुहोस्, र म त्यसमा राजाको चाहिँ नियतमाथि शङ्का गर्दैन। हेर्नुहोस्, कुनै आफूले सत्ता लिएर नयाँ चाहिँ व्यवस्था, निरङ्कुश व्यवस्था स्थापना गर्छु वा गर्न सकिन्छ भन्ने सोच चाहिँ नि अब राजामा थियो जस्तो मलाई लाग्दैन। डुब्न आँटेको डुङ्गाको सारथी भइसके पछाडि त्यसको जब र अब्जस दुइटै लिनुपर्छ। राज संस्था हट्नुका पछाडि तपाईँको भूमिका कति थियो? बादशाहको नयाँ लुगा खोज्ने र वाहवाउको कृत्रिम प्रशंसा प्रत्युत्पादक भएको हो कि होइन? अब हेर्नुहोस्, अब अरूको बारेमा म केही भन्न चाहन्न। मलाई चाहिँ त्यो यस बारेमा अहिले पनि खुसी लागेको छ कि राजाले मन्त्री बनाएका, प्रधानमन्त्री के अरे उपाध्यक्ष बनाएका धेरै व्यक्तिहरू थिए, ती आज कहाँ छन् मलाई थाहा छैन। त्यो बेलाको मन्त्री परिषदमा रहेको व्यक्तिहरूमध्ये नेपालमा अझ पनि राज संस्था चाहिन्छ भनेर निरन्तर रूपमा आवाज उठाएर हिँड्ने व्यक्ति सायद म मात्र छु जस्तो लाग्छ। र निश्चय पनि राजा र राज संस्थालाई जोगाउन नसक्नुमा कुनै न कुनै रूपमा चाहिँ नि मैले आफ्नो भूमिका स्वीकार गर्नुपर्छ। हेर्नुहोस्, त्यति बेलाको 13-14 वर्ष अगाडिको घटनाक्रम
इतिहासका अध्येताहरूले यो विषयमा त अरू चाख परख गर्नेहरूले यसका थुप्रो साङ्गोपाङ्गो विषयहरू उद्घाटित हुन्छन्। कतिपय फेरि रहस्यको गर्तमा विलिन हुन्छन्, त्यो कहिले थाहा हुँदैन। जोन एफ केनेडीको कसले हत्या गर्यो थाहा छैन। त्यसैले ती कुरा त होला नि, तर अहिले तपाईँले भन्न मिल्ने, भन्न सक्ने र भन्नुपर्ने विषय के छन् त्यो घटनाक्रमका अरू थप? होइन, वास्तवमा 12 बुँदे समझदारी जुन भारतको राजधानी नयाँ दिल्लीमा भारतीय शासक वर्गको प्रत्यक्ष सहयोग, संरक्षण र प्रायोजनमा भयो, त्यो नेपालको बृहत्तर राष्ट्रिय हितको दृष्टिकोणबाट अत्यन्तै घातक थियो भन्ने मलाई लाग्छ। हेर्नुहोस्, र आज त्यसैको परिणामस्वरूप नेपालमा राजतन्त्र अन्त्य भएको मात्र होइन, हिन्दू राष्ट्रको पहिचान समाप्त भएको मात्र होइन, निरन्तर नेपालको राष्ट्रिय अस्तित्वमाथि समेत प्रश्न चिन्ह खडा हुने स्थिति देखा परिरहेका छ। मैले अघि पनि तपाईँलाई एउटा सूत्रबद्ध रूपमा मात्र भने थिएँ, व्याख्या गर्न सकिएन। अहिले संसारभरिको घटनाक्रमलाई हेर्दा नयाँ विश्व व्यवस्था निर्माण गर्ने चरणमा पुगिराखेका छौँ। स्ट्याटस कोलाई समाप्त पारेर नयाँ शक्तिहरू आफ्नो प्रभाव विस्तार गर्ने प्रयासमा लागिराखेका छन्। त्यो स्थितिमा नेपालको स्वतन्त्र अस्तित्वलाई कसरी जोगाइराख्ने भन्ने जुन चाहिँ एउटा चिन्ता छ, त्यो चिन्ताको पृष्ठभूमिमा मलाई लाग्छ के भने त्यो 12 बुँदे समझदारी तयार गरेको पृष्ठभूमि अत्यन्तै आपत्तिजनक अहिले पनि छ। हस्, निष्कर्ष दिनु मात्रै सही प्रश्नको उठान होइन, कहिलेकाहीँ खुला प्रश्न पनि आफैमा एउटा आधा उत्तरको प्रतीक्षाया हो। समय समाजका लागि धन्यवाद यहाँलाई। हस्, धेरै धेरै धन्यवाद। आजको श्रृङ्खलामा हामीले राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष कमल थापासँग समसामयिकताका दुईटा सन्दर्भ, सीमा र नागरिकता संशोधन विधेयकका विषयमा, र पछिल्लो श्रृङ्खलामा चाहिँ यो साँच्चीकै यो अभिलेखित श्रृङ्खला पनि भन्नुपर्दछ, कतिपय नदेखिएका अथवा देखिए पनि नभनिएका, भनिए पनि आधिकारिक व्यक्तिबाट उद्गार नभएका विषयहरू, यो पनि आफैमा एउटा फेरि प्रस्थान बिन्दु हुन सक्ला। यसलाई अरू अन्तर्वार्ताकारले, अरू शोधकर्ताहरूले यसलाई खोज्न सक्नेछन्। आजलाई तमसुमा ज्योतिर्गमयको यो विशेष श्रृङ्खला यति नै। हेर्दै रहनुहोला AP1। नमस्कार। It's an AP1 presentation.